उज्या नेटवर्कको विशेष कार्यक्रम उज्यालो विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुत विवेक लोप्छन। हामीले यस कार्यक्रममा समसामयिक विषयवस्तुहरूमाथि समाजमा घटेका विभिन्न घटनाहरूमाथि नजर लगाउने गर्छौँ। सत्यलाई सत्य, असत्यलाई असत्य भन्ने हाम्रो विशेषता हो। यति बेला देशमा गाई गोरु हत्याको विषयमा निकै चर्चा चलिरहेको छ। दर्शकवृन्द, आजको विज्ञान र प्रविधिको युगमा, विज्ञानले बनाएको सामाजिक सञ्जालमा, कलियुगमा जसरी जनावरले यस्तो गरेको थिए रे, उस्तो गरेको थियो रे भनेर बहस गरेर बस्नुको मुख्य कारण त हामी नेपालीहरू फुर्सदिला भयौँ। दोस्रो कुरा त हामी चेतनाको स्तर अझै कहाँ छ भन्ने कुराको ज्वलन्त उदाहरण हो। यो दुनियाँमा धर्म अनुसारको आफ्नो आस्था हुन्छन्। कुनैले गाई पूजा गर्छन्, कसैले कुकुर पूजा गर्छन्, कसैले बाख्रा पूजा गर्छन् त कसैले सुँगुर पनि पुज्लान्। धर्मअनुसार कतिपय राई लिम्बूले बाख्राको मासु खान नहुने, बाहुन क्षेत्रीयले गाईले माता मान्ने, तामाङहरूको कुलमा सुँगुर नचल्ने आदि हुन्छन्। यसको मासु हामीले खाँदैनौँ, तिमीले पनि खान पाउँदैन, मैले जे मान्छु तिमीले पनि त्यही मान्नुपर्छ भन्ने अतिवादी बुझाइ नेपाल जसरी विकसित हुँदै गएको छ, यसले निकट भविष्यमा ठुलो दुर्घटना निम्त्याउने खतरा पैदा भएको छ। आज हामीले नेपालमा कति गाई गोरु सडकमा अलपत्र छाडेका छन्, तिनीहरूको अवस्था के छ, केही तथ्य लिएर आएका छौँ। दर्शकवृन्द, नेपालमा विभिन्न जातका गाई गोरुहरू छन्। गौरी गाई, खेला गाई, श्री गाई, लुलु, अछामी, गुजराती, होलिस्टन, जर्सी आदि स्थानीय तथा उन्नत जातका गाईहरू पाइन्छ। कृषि सूचना तथा प्रशिक्षण केन्द्रका अनुसार नेपालमा 2077-78 मात्रै गाई गोरुको सङ्ख्या 74,66,000 छ। यसमध्ये दुध दिने गाई जसमा 12,09,000 मात्रै रहेका छन्, बाछी र दुध नदिने गाईको सङ्ख्या करिब 25,00,000 छ भने करिब 37,00,000 गोरु छन्। पहाडमा खेतबारी जोत्ने, तराईमा ठेलागाडाका लागि प्रयोग गर्न गोरुको प्रयोग गरेको भए पनि स्थानीय सरकार स्थापनासँगै कृषि आधुनिकीकरणको नाममा ट्र्याक्टर वितरण गर्न थालेपछि नेपालमा मान्छे मात्र होइन दर्शकवृन्द, गोरु पनि बेरोजगार भएका छन्। लाखौँ गोरु अनुत्पादक हुँदा विशेष गरी किसानहरूले निकै कष्ट भोग्नु परेको छ। धर्मको नाममा यो वा त्यो भन्न त सजिलो छ, तर वास्तविक किसानलाई भने केही अतिवादीहरूले गर्दै आएको धर्मभित्रको राजनीतिले जिउँदै मारेको छ। दर्शकवृन्द, महँगो लागत, उपचारको कमी, थोरै मूल्यमा आफ्नो उत्पादक बिक्री गर्नुपर्ने बाध्यता छ। नेपालमा गाई गोरुलाई मासुको लागि बिक्री वितरणमा रोक लगाएको कारण गाई पालकहरूले गाईले उत्पादन दिन छाडेपछि पन्छाउनको लागि छाडा छोड्ने गर्छन्। यदि गाईले मनैदेखि आमा सम्झेको हो भने आमालाई घरबाट निकाल्ने छोराहरूलाई पनि कानुनी कारवाही हुनुपर्ने होइन? गाई आमा हो भने गाईको बाछा दाजुभाइ पर्लान्, गोरुलाई बुवा भन्ने होला। गाई माताको दुध जति सबै डेरीमा लगाएर आफ्नो बाछा दाजुभाइलाई भोकाइराख्ने अपराधी विरुद्ध कसले बोल्ने? आफ्नो बुवालाई दिनभरि खेतमा कुट्दै जोत्ने अपराधको विषयमा कसले जाहेरी दिने? धर्मार्थ त देखिन सजिलो छ, तर एउटा किसानको मर्का कसले बुझेको छ? एउटा दुध नदिने गाई पाल्दा दैनिक न्यूनतम 90-100 रुपियाँ खर्च हुने रहेछ। वर्षमा 32,000 भन्दा बढी खर्च हुने रहेछ। आज बेरोजगारीले देश थिलो थलो भएको बेला एउटा गरिब किसानले अनुत्पादक कुरामा वार्षिक यति धेरै खर्च गर्नु भनेको जिउँदै मरे सरह हो। दुध दिन छाडेपछि एउटा गाई 3 वर्ष मात्रै बाँच्यो भने 96,000 खर्च गराउँछ। एउटै गाईबाट 96,000 घाटा लाग्छ भने 5 वटा दुध नदिने गाई भए 4,80,000 घाटा लाग्छ। यसरी गाई पालक पुरै मारमा पर्ने गर्छ। गाई गोरु मासु जन्ने कुरामा बिक्री वितरण गर्न नपाएपछि उनीहरूले दुध दिन छाडेपछि छाडा छोड्ने गर्छन्। यो कुरामा कि त गाईलाई छाडा छोड्नु भएन, यदि गाई माता हो भने कम्तीमा छोराछोरी हुनुको नाताले आफ्नो आमालाई वृद्धाश्रमसम्म लगेर राख्ने व्यवस्था गर्नुपर्ने हो। होइन भने गाई हाम्रो आमा हो भन्ने बाहिर सडकमा छाडा छोडेर सडक दुर्घटना गराउने, अरूको बाली नाली खाने काम त गराउनु भएन नि, होइन? ठिक छ, किसानले त अनुत्पादक भएपछि छाडा छोड्यो रे, तर धर्मको ठेक्का लिएको जस्तो तर्क गर्नेहरूले ती माताहरूलाई सडकमा व्यवहारिक देखेपछि थोरै भए पनि दया पलाउनु पर्ने हो। लगेर घरमा राखेको भए पनि माता खुसी हुने थिए, आफू पनि खुसी, माता पनि खुसी। केसम्म गरेका पाएका छौ भने बाछो जन्माए भने कलिलोमा नै मारेको कैयौँ उदाहरणहरू छन्। भविष्यमा आउने जटिल समस्याले हल गर्ने नाममा कलिला बाछाको हत्या गर्नु पक्कै जायज होइन होला। सडकमा व्यवहारिक अवस्था र अनुत्पादक अवस्थामा करिब 37,00,000 गाई गोरु छन्। तिनलाई न्यूनतम 15-16,000 दरमा मात्रै बिक्री वितरण गरे 27-28 अर्ब हुने रहेछ। अर्बौँको गाई गोरु धर्मको नाममा व्यवहारिक छाडेर हामी विदेशीसँग 2-4 करोडको भिख माग्दै
हिँडिरहेका छौँ। गाईपालकहरूको पीडाको सम्बोधन राज्यले गर्नुपर्ने हो, तर राज्यका निकायहरू बेखबर छन्, रमिते हेरेर बसेका छन्। दर्शकबिन, छाडा छाडेका गाई गोरुको न त घाँसको व्यवस्था छ, न त बिरामी हुँदा उपचारको। लम्की स्किन भाइरसको कारण गाई गोरुलाई निकै समस्या छ। कति सडकमा यत्तिकै यो रोगको कारण मरिरहेका छन्, तर तिनै दुध दिन छाडेपछि बाहिर सडकमा गाई लखेट्नेहरू सामाजिक सञ्जालमा गाई संरक्षणको चर्को कुरा गरिरहेका छन्। दर्शकबिन, तिनै गाई गोरुको छालाबाट बनेको ज्याकेट र जुत्ता लगाएर तिनै गाईको विषयमा चर्को कुरा गरेको देख्दा लाज लाग्नुपर्ने हो, तर लाज पनि नैतिकता हुनेलाई मात्रै लाग्ने रहेछ। मात्रै भन्न खोजेको के हो भने, यदि गाई गोरु मान्नेले मान्ने, खानेलाई खाना दिएको भए न त गाई गोरु सडकमा बिजोग देख्नु पर्थ्यो, न त गाई पालकहरूलाई दुध दिन छाडेपछि के गर्ने भन्ने चिन्ता हुन्थ्यो। एउटा भैँसीले दुध दिन छाडेपछि 1,00,000 रुपियाँसम्ममा बिक्री हुन्छ, तर गाई भने दुध दिन छाडेपछि बाहिर लखेट्नुपर्छ। यस्तो पीडा धर्मको खोल ओढ्नेहरूले बुझ्नुपर्ने हो। यदि यो यावत समस्याहरूलाई अनुसरण गर्दै राज्य समाधानतर्फ गएन भने राज्य पनि गाई अलपत्रको दोषी हुनेछ। आज पनि नेपालबाट हजारौँ युवाहरू विदेश गइरहेका छन्। प्लस टू सकिने बित्तिकै हरेक युवाको मनमा विदेश बाहेक अरू सपना हुँदैन। वैदेशिक विभागको तथ्याङ्क अनुसार दैनिक 2,000 विदेश जान्छन्। कोही शिक्षाको नाममा जान्छन्, कोही रोजगारीको नाममा, जे नाममा गए पनि सबैको मकसद पैसा कमाउने नै हो। लाखौँ युवाहरू बेच्न मिल्ने देशमा गाई गोरु किन नमिल्ने? त्यही हाम्रो पुरातनवादी मानसिकताको उपज। गाई माता हुन् त्यसैले बेच्न मिल्दैन हो? गाई माता मान्नेले नबेचोस्, तर नमान्नेले बेच्न पाउँछ होला नि। धर्म संस्कृति जोगाउनको लागि कसैले गाई पालेको वा कसैको धर्म नष्ट गर्न गाईको मासु खाएको पनि होइन। राई, लिम्बू, तामाङ लगायतले आदिम कालदेखि नै गाई गोरुको मासु खाँदै आएका छन्। धर्मको लागि गाई पालेको हो भने मन्दिरको पुजारीहरूले गाई किन नपालेको भन्ने प्रश्न पनि सँगै उठ्छ। गाई गोरु पनि मानिसहरूले अरू जनावरहरू जसरी नै आम्दानीको लागि पाल्ने हुन् भन्ने कुरा सबैले बुझ्नु जरुरी छ। लुकी छिपी गाई गोरुको मासु खाँदा पनि कानुनको आडमा सुराकीको भरमा प्रहरीले समातेर कारवाही गर्न थालेपछि धरानमा किराँतहरूले खुल्ला रूपमा राज्यलाई चुनौती दिएर सार्वजनिक ठाउँमा नै गोरुको मासु खाएका हुन्। सामान्य जनतामाथि मासु खाएकै नियममा जेल हाल्ने जस्ता कानुन परिमार्जन हुनै पर्छ। कुनै एक धर्मको मनोविज्ञानलाई हेरेर गोरुको मासु खाँदा कारवाही हुने कानुन यो देशको आदिवासी जनजातिहरूको खिलाफमा छ, जसले मासु आदिम कालदेखि खाँदै आइरहेका छन्। व्यावसायिक दृष्टिकोणले सोच्ने हो भने विश्वमा सबैभन्दा धेरै खपत हुने भनेको गाई गोरुको मासु नै हो। नेपालको 5 तारे होटलमा गाईको मासु महँगो मूल्य भारतबाट आउँछ, तर नेपालको सडकमै गाई गोरु फालाफाल छ। पूर्व राजा ज्ञानेन्द्रको सोल्टी होटलमा पनि गाईको मासु पाइन्छ। दर्शकबिन, हिन्दू धर्म मान्ने मान्छेहरूले गाईलाई पूजा गर्ने गर्छन्, त्यसो त भैँसीलाई पनि पूजा गर्ने गरिन्छ। हिन्दू यस्तो धर्म हो जसले धेरै पशुपक्षीको पूजा गर्ने गर्छ। गाई गोरु भैँसी बाघ सर्प हात्ती काग परेवा हाँस आदि पशुपक्षीको पूजा गर्ने गरिन्छ। पूजा गर्ने मध्ये भैँसी खुल्लाम खुल्ला काटिएकै हुन्छ, हाँस र परेवा पनि काटिएकै हुन्छ। भैँसी हाँस र परेवा काट्ने मान्छेलाई कुनै कारवाही गरिँदैन, तर गाई गोरु काटेको अभियोगमा सयौँ मान्छेले जेलमा सडाइरहेको छ। यो कति धेरै विभेदकारी व्यवस्था हो, तथ्यहरू आफैले बोलेका छन्। दर्शकबिन, देशमा हिन्दू धर्म मात्रै मान्ने मान्छेहरू छैनन्, इसाई, इस्लाम, किराँत, बौद्ध धर्म मान्ने मान्छेहरू पनि छन्। हिन्दू धर्म मान्ने मान्छेले गाई गोरुको मासु नखाए पनि अन्य धर्म मान्ने मान्छेहरूले गाई गोरुको मासु खाने गर्छन्। धर्म निरपेक्ष मुलुकमा गाई गोरु काटेर मासु खाएकै आधारमा मान्छेलाई जेलमा पठाउनु सुहाउने कुरा होइन। यो एकातिर धर्म निरपेक्षता विरोधी कुरा हो भने अर्कोतिर अन्य धर्मावलम्बीहरूमाथि गरिएको अत्याचार पनि हो। राज्यले धार्मिक अतिवादीको डरले किसानमा र गाई नीति लागू गर्नु हुँदैन। जसले गाई पालेको छैन उसले गाई बिक्री वितरण गर्न पाइँदैन भन्ने नारा लगाउनुको कुनै अर्थ छैन। व्यवसायिक हिसाबले गाई पालेकोहरूलाई दुध बेचेर मात्रै नाफा आर्जन गर्न सक्दैनन्, तर धार्मिक अतिवादीहरूको कारण दुध दिन छाडेपछि गाईलाई सडकमा छाडा छोड्न बाध्य छन्। अनुत्पादक गाई गोरु बेचेर किसानले अर्बौँ आम्दानी गर्ने बाटो बन्द गरिएको छ। अब यो नीतिलाई पुरै बदलेर गाई गोरुलाई किसानको आम्दानीको मुख्य स्रोत बनाइनुपर्छ। गाईको पूजा गरेर मात्रै सबै किसानलाई खाना लाउन पुग्दैन, गाई पूजा गर्नेहरूले पूजा गर्न छुट दिनुपर्छ। यसमा रोकटोक गर्नुपर्ने कुनै आवश्यकता छैन। पूजा नगर्नेहरूले गाई गोरुबाट प्रशस्त आम्दानी गर्न पाउनुपर्छ, त्यसमा पनि रोकटोक गर्नुपर्ने आवश्यकता छैन। देशको 20 अर्बको आम्दानीको स्रोतलाई सडक जङ्गलमा छाडेर
देशले आर्थिक विकास गर्न सक्दैन। यो मुलुकमा गाई खानु हुँदैन भन्ने समुदाय भन्दा कयौं पहिले गाईको मासु खान पाउनु पर्छ भन्ने आदिवासीहरू आएका हुन्। उनीहरूले सोही समयदेखि नै गाईको मासु खाँदै आएका छन्। त्यसैले गाईको मासु खाएर हिन्दूले हेप्न खोज्यो भन्ने तर्क गर्छन् भने यो सरासर गलत हो। त्यसैले संविधान संशोधन गरेर गाई गोरुको मासु इच्छा लाग्नेले खान पाउनुपर्छ भन्ने व्यवस्था गर्नुपर्छ। हस् त आजको उज्यालो विशेष यति नै। हामी फेरि अर्को एपिसोडमा अर्को विषयवस्तुको साथ भेट्ने नै छौँ। हस् त नमस्कार।